एकाएक प्रचण्ड सरकारले फेरि गर्यो बोल्ड निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने भित्री तीव्र तयारी। रवि लामिछानेको निकै ठुलो छलाङ। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा मन्त्री पठाउने भएपछि जताततै खुसियाली। अर्थतन्त्र सुधार गर्नु सरकारको मुख्य ध्यानमा केन्द्रित रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डलाई विश्वासको मत दिने नेता माधव कुमार नेपालको आन्तरिक तयारी। प्रदेश नम्बर 1 मा नेकपा एमालेको सरकार बन्ने सम्भावना। सभामुखमा नेकपा माओवादी केन्द्रको दाबी। सरकारको प्रवक्ताको जिम्मेवारी अर्थमन्त्री विष्णु पौडेललाई। रवि लामिछानेको छलाङ। टिभी प्रस्तुता छाडेर 6 महिनामै उपप्रधानमन्त्री तथा गृहमन्त्री। बिहानी 9:30 बजे नै गृह मन्त्रालय पुगे मन्त्री रवि लामिछाने। मन्त्रीभन्दा ढिला पुगे सचिव। नेकपा एमालेका मन्त्रीहरूलाई जनहितमा काम गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। भाडाको घर खोज्दै देउबा बालुवाटार सर्न नपाउँदा खुमलटारमा प्रचण्डलाई सकस। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउन थालिएपछि जताततै खुसियाली। अर्थतन्त्र सुधार गर्न सरकारको मुख्य ध्यान केन्द्रित रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र मन्त्री परिषदको पहिलो बैठकमै पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेबीच ठाकठुक के हो त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउन थालेपछि जताततै निकै ठुलो खुसियाली। प्रचण्डको जताततै चर्चा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः 3 करोड नेपालीहरूलाई निकै खुसीको खबर आएको छ। डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री हुने लगभग पक्का पक्की जस्तै भएको छ। दर्शकबिन अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने प्रचण्ड र रवि लामिछानेको गृह कार्यालय यति बेला निकै ठुलो चर्चा पाएको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्नुहुन्छ? यदि यो राम्रो छ भने यो भिडियोलाई एउटा लाइक र सेयर कमेन्टमा कङ्ग्रेचुलेसन अथवा बधाई भनेर लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले कामकाजी मन्त्रालयहरू लिएर रिजल्ट निकाल्ने भन्दै आम अपेक्षा विपरीत नेकपा एमाले नेतृत्वको नयाँ गठबन्धन सरकारमा सहभागी भएको छ। यसैबीच सरकारमा सहभागी भएसँगै उसले जनअपेक्षा पूरा गर्ने भन्दै जनतासँग प्रत्यक्ष जोडिएका कामकाजी मन्त्रालयमा आँखा लगाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिसकेकोले थप जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा र स्वास्थ्य मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने कुरा गठबन्धन सरकारमा राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा र स्वास्थ्य मध्ये एक मन्त्रालयमा पाउने लगभग निश्चित रहेको गठबन्धन निर्माणका क्रममा सक्रिय रहेका एक नेताले बताएका छन्। दर्शकबिन अन्ततः उनका अनुसार ललितपुर 3 बाट निर्वाचित डाक्टर तोसीमा कार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्री बनाएमा नेकपा एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्रालय दिन तयार रहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वास्थ्य मन्त्रालयमा पाएमा मन्त्री हुनका लागि डाक्टर तोसीमा कार्कीसँगै समानुपातिकबाट सांसद बनेकी डाक्टर चन्द कार्कीको पनि दाबी रहेको छ। तर एमालेले अध्यक्ष केपी शर्मा ओली निकट स्रोतका अनुसार ओली स्वयं पनि डाक्टर तोसीमा युवा भएकाले उनका लागि स्वास्थ्य मन्त्रालय छाड्न सकिने बताइएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्डले पनि दर्शक महानुभावहरू अब देश बनाउने हुटुटी सबैमा जागेको हुँदा यो काम रोक्छन् भनेर कसैले पनि कल्पना नगरेको अवस्था रहेको छ। दर्शकबिन ललितपुर 3 बाट प्रतिनिधि सभामा भारी मतान्तरले विजय भएको पनि डाक्टर तोसीमा कार्की मन्त्री बन्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रबल रहेको छ। यसअघि समानुपातिकमा सांसद छान्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद देखिएको थियो। सभापति रवि लामिछानेले अब पार्टीबाट मन्त्रीका नाम तय गर्दा त्यो विवाद नहुने
तयारीमा रहेका छन्। दर्शकबिन त्यसकारण पनि डाक्टर तोसीमा कार्की निर्विकल्प स्वास्थ्य मन्त्रीको दावेदार रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यले बताएपछि 3 करोड नेपाली यति बेला खुसी भएका छन्। डाक्टर तोसीमा कार्कीले स्वास्थ्य प्रणालीमा सुधारलाई प्रमुख एजेन्डा बनाएर चुनावी मैदानमा उत्रिएकी थिइन्। उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्जनको आकर्षण जागिर छाडेर चुनावी मैदानमा उभिएपछि दर्शक महानुभावहरू यति बेला निकै राम्रो सरकार बनेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आज मङ्गलबार बिहान 9:30 बजे मन्त्रालय पुगेका छन्। कार्यालय खुल्ने समय 10 बजे भए पनि उनी आधा घण्टा अघि नै मन्त्रालय पुगेका हुन्। मन्त्री रवि लामिछाने सोमबार पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका थिए। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह मन्त्रीभन्दा ढिलो हाजिर भएका छन्। सचिव सिंह बिहान 9:50 बजे मन्त्रालय पुगेका हुन्। मन्त्री पहिल्यै आएर बसेपछि अन्य कर्मचारीले समेत हतार मन्त्रालय आएर हाजिर गरेका छन्। मन्त्रीको कार्यकक्ष बाहिर पुष्पगुच्छ लिएर केही व्यक्ति बधाई दिन आएका हुन्। दर्शक महानुभावहरू अन्ततः गृहमन्त्री रवि लामिछाने 9:30 बजे नै गृह मन्त्रालय पुगेपछि नेता तथा कर्मचारीहरूको दर्शक महानुभावहरू हुटहुटी चलेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अर्थतन्त्र सुधार गर्नु सरकारको मुख्य ध्यान केन्द्रित रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाल उद्योग परिसङ्घका पदाधिकारीहरूले उनको निजी निवास कुमलटारमा पुगेर बधाई दिएको छ। अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसङ्घ मन्त्री प्रतिनिधिमण्डलले मङ्गलबार बिहान कुमलटार पुगेर बधाई दिँदै भेटवार्ता गरेको हो। परिसङ्घका अध्यक्ष अग्रवालले चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिएको हो। परिसङ्घले सङ्कटपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न तत्काल चालिनुपर्ने स्पष्ट कदमको अवधारणा प्रधानमन्त्री समेत पेश गरेको अवस्थामा अर्थतन्त्र सुधार गर्नु सरकारको मुख्य ध्यान रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माधवकुमार नेपालले विश्वासको मत दिने आन्तरिक तयार गरेको बुझिएको छ। नेकपा एमालेबाट विभाजन भएको र छुट्टै पार्टी बनाएका माधवकुमार नेपालले अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने आन्तरिक तयारी गरेको छ। माधवकुमार नेपाल नेतृत्वमा रहेका एकीकृत समाजवादी पार्टीका नेताहरूले अहिलेका वर्तमान सरकारलाई सहयोग गरेर जानुपर्छ भन्ने दबाब अध्यक्ष नेपाललाई दिएसँगै विश्वासको मत दिने तयारी थालिएको छ। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि यस पार्टीका अध्यक्ष नेपालले औपचारिक बधाई दिने बाहेक अन्य कुनै पनि प्रकारको राजनीतिक संवाद नगरेको हुन्। तर पनि प्रचण्ड प्रधानमन्त्री भएकोमा अध्यक्ष नेपालले खासै चित्त नदुखाएको र विश्वासको मत दिएर सरकारलाई सहयोग गर्ने मनस्थितिमा पुगेको यस पार्टीका सचिवालय सदस्यले जानकारी दिएका छन्। नेकपा यस राष्ट्रिय पार्टी हुन नसकेको र काङ्ग्रेसको सहयोगमा प्रत्यक्षतर्फ 10 सिट हासिल गरेको थियो। यति बेला नेकपा यसका नेताहरू बिस्तारै नेकपा एमालेका नेताहरूसँग सम्पर्क बढाउन थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माधवकुमार नेपाल बीच पार्टी विभाजनप्रति हिजो शीतल निवासमा पहिलोपटक बोलचाल भएको थियो। सो बोलचाललाई सकारात्मक रूपमा लिँदै नेताहरूले पनि आपसी संवाद सुरु गरेका छन्। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा शीतल निवास पुगेका केपी शर्मा ओली नेपालबीच सामान्य स्वास्थ्य अवस्थाबारे जानकारी दिने कुरामा बोलचाल भएको थियो। प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण समारोहमा ओली र नेपाल एकै लाइनमा बसेर ओलीले संवाद सुरु गरेका थिए। बोलचालको सुरुवात ओलीले गरेपछि नेपालले पनि आफ्नो बारेमा बताएका थिए। उनले नेपालको स्वास्थ्यको विषयमा सोधेका थिए। तपाईँ बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ, ठिक हुनुभयो? शपथ ग्रहण भइरहेको बेला नै ओलीले नेपाललाई हातले कोट्याउँदै स्वास्थ्य अवस्थाका विषयमा सोधेको बताइएको छ। ओली बोलेपछि नेपालले पनि मुख खोले। उनी घरिघरि समस्या भए पनि अहिले सुधार हुँदै गएको ताउँदै आपसमा संवाद सुरु गरेका थिए। नेपाल निमोनिया भएर शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। त्यस बेला नेपाललाई भेट्न निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड अस्पतालमै पुगेका थिए। दर्शकबिन अन्ततः केपी शर्मा ओली र माधव कुमार नेपालको संवाद सुरु भएको छ। दर्शकबिन यसैबीच सरकारको प्रवक्ताको जिम्मेवारी अर्थमन्त्री विष्णु पौडेललाई दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको जिम्मेवारी उपप्रधान तथा ऊर्जा मन्त्री विष्णु पौडेलले पाएका छन्। सोमबार बसेको मन्त्री परिषदको पहिलो बैठकले प्रवक्ताको जिम्मेवारी पौडेललाई दिएको हो।
स्रोतका अनुसार उक्त जिम्मेवारी सुरुमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रस्ताव गरिएको थियो। उनले प्रस्तावको जिम्मेवारी लिन अस्वीकार गरेपछि तत्काललाई प्रवक्ताको जिम्मेवारी पौडेललाई दिएको जानकारी प्राप्त भएको छ। उक्त जिम्मेवारी मन्त्री परिषद पूर्ण रूपमा विस्तार नगर्दासम्मका लागि मात्र पौडेललाई दिएको हो। प्रवक्ताको जिम्मेवारी अब नियुक्त हुने सञ्चार तथा सूचना प्रविधि मन्त्रीले पाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेको पार्टीकी डाक्टर तोसीमा कार्कीलाई यति बेला स्वास्थ्य मन्त्री बनाइदिछ। यसबारे के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेले छलाङ मारेका छन्। टिभी प्रस्तुता छाडेर 6 महिनामै उपप्रधानमन्त्री तथा गृहमन्त्री पाएका छन्। तत्काल टेलिभिजन प्रस्तुता हाल उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्ना पूर्व सहकर्मी पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा 10 दिन हिरासतमा बसेर 5 लाख धरोटीमा छुटेपछि 10 भदौ 2076 चितवनमा आयोजित पत्रकार सम्मेलनमै राजनीतिमा आउने सङ्केत गरेका थिए। आफ्नो समर्थनमा चितवनमा ओर्लिएको जनसागर देखेपछि हौसेका रवि लामिछानेले पत्रकार सम्मेलनमा पहिलो प्राथमिकता पत्रकारिता नै भए पनि राजनीतिको विकल्पको ढोका ताला नलगाएको बताएपछि उनी अन्ततः दर्शक महानुभावहरू राजनीतिमा होमिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका मन्त्रीहरूलाई जनहितमा काम गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले जनहितमा काम गर्न पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिएका हुन्। शपथ लिएको भोलिपल्ट मङ्गलबार बिहान निजी निवास बालकोटमा बोलाएर अध्यक्ष केपी शर्मा ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्ने निर्देशन दिएको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेबाट उपप्रधान तथा ऊर्जा मन्त्री विष्णु पौडेल तथा विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 मन्त्री सहभागी रहेका छन्।